बाटोमा ओ माई गॉड ल गाइजहरु अब हामी चाहिँ यहाँ चिया खाँदै हो गाउँ खोलामा अभिषेक अनि सुमित अनि म लाग्यो हैन अनि म बोलेको चाहिँ राम्रोसँग सुनेको छैन अब आज चाहिँ म चाहिँ हल्का अलि चर्को बोलेर बोल्न खोज्छु हैन भ्लगहरुमा चाहिँ एन्ड राइट नाउ आई एम रेकर्डिङ फ्रम GoPro Hero 5 Black बाटो चाहिँ अलि अफ रोडै छ हैन हामी जाँदैछौँ आज चाहिँ हामी दासा बस्ने भनेको हेरौँ के हुन्छ सिक्लेसमा खाना खाएर अब जान त जाने हो जसरी भए पनि हल्का कपिराइट आउनु सक्छ या गाइज राइट नाउ इट्स 12:04 हैन PM भयो अहिले चाहिँ अनि हामी चिया खान लाग्यो अहिले चाहिँ हैन केटाहरू यहाँ छ अनि सुभाष चाहिँ मिसिङ छ हैन आएको छैन अहिले चाहिँ हामी चिप्ली भन्ने ठाउँमा यहाँ माथि पार्क छ एउटा बुद्ध मेमोरियल पार्क भनेर हैन हामी यहाँको गाडी चाहिँ हो यहाँ सही मजाक चल्दै गइरहेछौँ हामी अब यहाँबाट चाहिँ कुन ठाउँ आउँछ त्यसपछि चाहिँ सिक्लेस 1 घन्टा जति लाग्छ भन्ने हो Giving up is not in a blood, sir. माथि हिउँ परेको छ अरे गाइज हामी चाहिँ भर्खरै सिक्लेस आइपुग्यो अनि खाना खानु जानु लाग्यो पानी परिरहेछ रेनकोट दिनु पऱ्यो वी आर वेट एन्ड द्याट फ्रिजिङ कोल्ड सो हामीले चाहिँ रेनकोट किनेको होइन पानी परेको थियो तर अपरेन्टली पानी रोकिन लागिसकेको छ माथितिर हिउँ परेछ खतरा देखेछ कस्तो लाग्यो त सिक्लेस चाहिँ राम्रो लाग्यो मलाई चाहिँ यार हो फर्स्ट एक्सपिरियन्स कस्तो लाग्यो सुमितलाई राम्रो छ गइन्छ खानसाना हानिन्छ त्यसपछि अनि सिधै गइन्छ कहाँनिर गएर रोकिन्छ अब तपाईँहरू बाटोमा हेर्दै गर्नु होला अनि यति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अहिले चाहिँ 3:30 हुँदैछ हामी चाहिँ तासा भन्ने ठाउँमा जानु लाग्यो आई थिङ्क इज गन बी क्वाइट लेट बट वी रियली डोन्ट नो द वे बट ट्रेक रुट बट वी आर ट्राइङ टु गो त्यो खाना खाएर हिँडेको त्यो भएर पनि ढिलो भयो नत्र हामी चाहिँ त्यस्तै 1 बजीतिर चाहिँ आइपुगेको थियौँ यहाँ 1 घन्टा त्यो सिक्लेसमै बस्यौँ होला हामी के बाटोमा ओ माई गड ए कपुचे दामी हेदन heading towards Tasa and I think we're gonna stay there if we get there and we will get there of course why not Giving up is not in a blood, sir. I will catch you guys a bit later okay माथिबाट चाहिँ हामी तल झर्दै गरेर भर्खरै के अरे यहाँ तलपट्टिको पुल आयो हैन यो पुल चाहिँ वहाँसम्म छ केटाहरू आउँदै छ यताबाट हैन यहाँ चाहिँ बबाल छ you guys can see it माथि नै पुग्ने हो कि यता माथितिर डाँडातिर हैन यो डाँडा नि कटेर जानुपर्छ रे राइट नाउ इज 3:54 I think we are getting too late and I think we need to move fast as we can maintain our pace so बोलेको चाहिँ राम्रोसँग सुनेन है खोलाहरू पनि छ यसमा मैले माइक पनि एट्याच गरेको छैन त्यही भएर या डोन्ट माइन्ड माई टोपीको स्टाइल क्याच यु इन समटाइम्स ठ्याक्क यहाँ पावर हाउसतिर आएपछि चाहिँ यो छ होइन यस्तो बोर्ड अनि हामी चाहिँ यता माथि लाग्ने हो होइन जस्ट मेक इट ह्यापन होइन यो उकालोमा टन्नै उकालो छ टन्नै भर्खरै मुख धोको त्यही भएर अलिअलि स्वेट पनि थियो मुख वास गरेँ हल्का पानी खाएँ अनि त्यसपछि वी आर हेडिङ टुवर्ड्स तासा आवर डेस्टिनेसन इज तासा लेट्स मेक इट ह्यापन गाइज उकालो चाहिँ है आम्बो चढिरहेको डाँडा कटेर उतापट्टिको डाँडा जाने भने 4 बजे अहिले है हामी चाहिँ तासाबाट 2-3 घन्टा जति टाढा छौँ होइन अझै माथि ठाडै उकालो छ अरे गाइज होइन हामी चाहिँ फाइनली अघि आइपुग्यो 7:14 भयो अब सोलरको मात्रै रहेछ होइन राति यहाँ अब आइपुग्यो तर होइन सही भयो बाफाइ सही हो केटाहरू पनि